तपाईँले नि तपाईँको घरमा नि तपाईँले नि बाउले कराइदियो भन्ने बित्तिकै कतिजनाले नि घरमा यस्तो मेरो भयो भने बित्तिकै पिउनु स्टार्ट गर्छ कतिजनाले। तर युसुफले त्यस्तो गरेन डिसिजनमा। हेर्नुहोस् है, उसको जीवनमा डर लाग्दो भयो नि। उसले उसको दाजुले बेचिदिएको, उसलाई उसको परिवारले उसलाई छोडिदिएको छ, ऊ बेचिएर आएको छ। उसले चाह्यो भने गर्नु पर्थ्यो नि। युसुफले त्यो कुरा गरेन। म अपवित्र हुन चाहदिनँ, मेरो परमेश्वर अगाडि म शुद्ध हुन चाहन्छु। सायद मेरो परिवारले मलाई छोड्यो होला, मेरो परिवारले मलाई पत्याउँदैन होला, बाटोमा मलाई नराम्रो भन्छ होला मान्छेहरूले, मलाई कसले के भन्छ म त्यो हेर्दिनँ। तर मेरो परमेश्वर अगाडि म पवित्र हुन चाहन्छु। भोलि मेरो जीवनमा मलाई मेरो दाजुले छोडेको छ, मेरो बाउलाई मैले देख्नु पाएको छैन, मेरो आमालाई देख्नु पाएको छैन, मेरो जीवनमा यस्तो मेरो पर्दा पछाडि यस्तो घटनाहरू छ, तर म त्यो हेर्दिनँ। म अगाडि हेर्छु। मलाई कतिजनाले छोड्यो, म त्यो हेर्दिनँ। कतिजनाले मलाई बेचिदियो, त्यो हेर्दिनँ। तर यो हेर्छु, अगाडि चाहिँ मेरो परमेश्वरले भन्दैछ राम्रो काम गर्नु, म गर्छु। परीक्षा आउँछ अरे, मैले परीक्षा आउँछ भनेर मैले हेरेको होइन हौ, मैले त यीशु ख्रीष्ट आउँछ भनेर म हेर्दैछु त। तर म अहिले बताउँछु तपाईँलाई युसुफको कहानीमा दामी छ, तपाईँ छक्कै पर्नुहुन्छ। अनि हामी पढ्नेछौँ उत्पत्तिको पुस्तक खोल्नुहोस्। सैँतिस 37देखि हामी मेरो बहिनीले पढ्ने हुन्छ। 37 को 1 देखि लिएर तपाईँले 11 सम्म पढिदिनुहोस्। लु फास्ट सुन्नुहोस् ल, सबले ध्यान दिनुहोस्। याकुब आफ्ना बाबुले बसोबास गरेको कनान देशमा बस्थे। याकुबको वृत्तान्त यही हो। योसेफ 17 वर्षका हुँदा तिनका दाजुहरूसँग भेडा बाख्राहरूका बगाल चराउँथे। एक दिन तिनले आफ्नो पिताका पत्नीहरू बिल्हा र जिल्पा छोराहरूको खराब व्यवहारको कुरा आफ्नो बुबा कहाँ ल्याए। आफ्नो बुढेसकालका छोरा भएकाले इजरायलले अरू छोराहरूलाई भन्दा योसेफलाई बढी माया गर्थे। युसुफलाई धेरै माया गर्थ्यो अरे। इजरायल भनेको चाहिँ याकुब हो। याकुबको नाम किन चेन्ज भयो थाहा छ? उसको नाम याकुब। एक दिन एउटा स्वर्गदूत देख्यो अनि स्वर्गदूतले भन्छ याकुबले कि मलाई तपाईँले आशिष दिनै पर्छ भन्छ। त्यसले उसले सपनामा भनिरहेछ, खुट्टा पक्रिरहेको छोडेकै छैन त्यो स्वर्गदूतले, चेपे गर्छ। अनि स्वर्गदूतले के गर्छ, ठिक छ तिमीले मलाई यति तङ गर्दैछौ, ठिक छ म तिमीलाई एउटा आशिष दिन्छु। के आशिष भन्दा तिम्रो नाम याकुब होइन इजरायल हो भन्छ। बुझ्दै हुनुहुन्छ? याकुब भनेको चाहिँ चतुर चलाक भनेको, तर त्यो नाम खास होइन। स्वर्गले चाहिँ तिमीलाई त्यो नाम राखेको होइन, इजरायल नाम राखेको। र तिनले योसेफका निम्ति राम्रा बुट्टाहरू भएको एउटा लामो लबेदा बनाइदिए। लामो लबेदा बनाइदिए। युसुफको लागि चाहिँ के बनाइदियो? लामो लबेदा भनेको दामी खाले एउटा कपडा बनाइदियो। अनि त्यो कपडा बनाइदिएको मतलब चाहिँ के थियो भन्दाखेरि चाहिँ आउँदो दिनमा चाहिँ यो आशिषको मूल चाहिँ यो हुन्छ। मेरो छोरा सबै छोरा छ, यहाँ मेरो 12-13वटा छोरा छ, तर मैले चाहिँ चुनेको छोरा चाहिँ यो चाहिँ अब आशिषको मूल हुन्छ, यसलाई मैले ब्लेसिङ दिँदैछु, त्यस्तो भन्दै थियो। त्यो चाहिँ भनेको मतलब कपडा लगाइदिएको मतलब त्यो हुन्थ्यो। अझै तर तिनका बुबाले अरू दाजुभाइहरूलाई भन्दा तिनलाई बढी माया गरेका देखि तिनका दाजुहरूले तिनीसित दुश्मनी राखे। हो, त्यसको दाजुभाइले दुश्मनी राखे। अझै र तिनीसँग राम्ररी बोल्दैनथे। अझै एकपल्ट योसेफले एउटा सपना देखे। ए हजुर, के सपना देख्यो सुन्नुहोस् है। तिनले त्यो सपना आफ्नो दाजुहरूलाई भनेपछि तिनीहरू उनीसँग झन् बढी दुश्मनी राख्न लागे। अझै तिनले उनीहरूलाई भने, हजुर मैले देखेको सपना सुन्नुहोस्। हामीहरू खेतमा अन्नका बिटा बाँधिरहेका थियौँ। मेरो बिटा चाहिँ ठाडो भयो, हजुर, र तपाईहरूको बिटाहरू त्यसका चारैतिर जम्मा भएर मेरो बिटालाई दण्डवत गरे। हजुर तिनका दाजुहरूले तिनलाई भने, के त हामीमाथि राज्य गर्ने भइस? के तेरो प्रभुत्व हामीमाथि हुने भयो? अनि तिनको सपना र तिनका कुराहरूको कारणले उनीहरूले तिनीसँग झन् दुश्मनी राखे। तब तिनले अर्को सपना देखे र तिनका दाजुहरूलाई यसो भनेर बताए, सुन्नुहोस्, मैले अर्को सपना देखे। सूर्य, चन्द्र र 11वटा ताराले मलाई दण्डवत गरिरहेका थिए। जब तिनले आफ्नो बुबा र दाजुहरूलाई यो सपना बताए, तब तिनका बुबाले तिनलाई हप्काएर भने, तैले देखेको यो सपना के हो? के साँच्चै नै म र तेरी आमा र तेरा दाजुहरू आएर भुइँसम्मै झुकेर
तँलाई ढोग्नु पर्ने। तब तिनका दाजुहरूले तिनलाई ढा गर्न लागे, तर तिनका बाबुले चाहिँ यी कुरा मनैमा राखे। अब यहाँ के हुँदैछ, एउटै परिवार हेर्नुहोस् है। अनि युसुफ चाहिँ 17 वर्षको केटा थियो, मात्र 17 वर्षको। तर युसुफको भित्र के थियो भन्दाखेरि चाहिँ इमान्दार केटा थियो। बुझ्दै हुनुहुन्छ? उसको दाजुभाइले के गल्ती गर्थ्यो, मिस्टेक गर्थ्यो, गल्ती हुन्थ्यो, उसले भन्थ्यो बाबा हाम्रो दाजुले यस्तो गर्दैछ, उसले आएर बाबालाई भन्थ्यो। मतलब एउटा इमान्दार केटा थियो, ऊ राम्रो केटा थियो। अनि उसको बाउले चाहिँ उसलाई त्यो कुरा इमान्दार हेर्ने कारणले गर्दाखेरि अनि उसले भने यो आशिषको मूल चाहिँ यही हुनुपर्छ मेरो छोरा। अन्त उसको लागि एउटा कपडा बनाइदियो। झन् कपडा बनाइदिँदै गर्दाखेरि चाहिँ उसको दाजुहरू झन् रिसाउनु थाल्यो त्यसैन। युसुफसिना साह्रो रिस उठ्नु थाल्यो। बुझ्दै हुनुहुन्छ? साह्रो रिस उठ्नु थाल्यो त्यो केटालाई हेरेर। अब अझै फेरि त्यसको बाद उसले सपना देख्छ एउटा। सपनामा के देख्छ? सपना दर्शनमा कि उसको धानको बिट्टा चाहिँ खडा हुन्छ, अरू सबै धानको बिट्टाले उसलाई दण्डवत गर्छ। अनि त्यो झन् हेरेर तिनीहरू अझै रिसाउँछ तिनीहरूसँग। सायद तपाईँलाई पनि त्यस्तै भइरहेछ, कसैले तपाईँलाई हेर्दा रिस उठ्दैछ। हजुर, कसैको वरदान चल्दै गर्दा रिस उठ्दैछ कतिजनालाई। यस्तो हुँदैछ हेर्नुहोस् है, हुन्छ है मण्डलीभित्र यस्तो भइरहेको छ। तर आज म क्लियर गर्छु यो कुरालाई। अनि यहाँ हेर्दै गर्दाखेरि यस्तो पनि लाग्दैछ परमेश्वरले खालि युसुफलाई मात्रै माया गर्दै रहेछ, उसलाई उसको दाजुभाइलाई माया गर्दैन रहेछ। यस्तो लाग्छ है, हेर्नुहोस् न पढ्दाखेरि यस्तो लाग्यो नि त, युसुफलाई मात्रै दर्शन दिँदैछ, उसको बाउले पनि युसुफलाई मात्रै माया गर्दैछ। हो कि होइन भन्नुहोस् त? मैले पनि हेर्दाखेरि पढ्दा गर्दै अन्त मैले भने परमेश्वर तपाईँले त पक्षपात गर्दैछ, यहाँ त पक्षपात गर्दैछ। तपाईँले युसुफलाई खालि माया गर्दैछ, अरूलाई त सबलाई छोडिदिनु भयो। मैले त यस्तो पढ्दाखेरि यस्तो बुझ्दै थिएँ। यहाँ प्रभुले भने अझै बाइबल पढाउँदै जा भन्यो, अझै पढ्दै जा माथि। हेर मैले के गर्दैछु अब हेर। फेरि मलाई पढ्न थालेँ। मैले जब यति पढेँ नि तब मलाई भित्रबाट चाहिँ यस्तो आउँदै थियो, होइन यहाँ पक्षपात गरेछ परमेश्वरले। अनि बाइबलमा लेखेको छ परमेश्वरले त पक्षपात गर्दैन, फेरि यहाँ किन यस्तो चाहिँ लेखेको छ भनेर सोध्दै थिएँ मैले परमेश्वरलाई। त प्रभुको आत्माले भने पल्टा बाइबल, अझै पल्टाउनु थालेँ। पढ्दै गएँ। म तपाईँलाई अहिले भन्नेछु लास्टमा। तर यहाँ हेर्दै गर्दा चाहिँ पक्षपात देख्दैछ। युसुफलाई मात्रै माया गर्दैछ, उसको दाजुभाइलाई त हेला गर्दैछ है। धेरैचोटि यस्तै हुन्छ नि हाम्रो समाजमा पनि। उसलाई मात्र प्रभुले वरदान दिन्छ, उसलाई मात्रै चलाउँदैछ, मलाई त चलाएको छैन, मलाई त पत्याउँदैन हो, मलाई त बुझ्दैन हो परमेश्वरले। त्यस्तै भन्दै होला तपाईँले पनि है। तपाईँले पनि त्यस्तै भन्दै हुनुहुन्छ होला सायद, काहीँ न काहीँ तपाईँलाई सोचमा आउँदै होला परमेश्वरले खालि उसलाई मात्रै माया गर्दो रहेछ, मलाई त माया गर्दैन, यस्तो लाग्छ होला तपाईँलाई। तर म भन्न चाहन्छु होइन रहेछ। अनि नि युसुफको जीवनमा के घटना घट्यो थाहा छ? युसुफको जीवनमा नि एउटा घटना घट्यो। युसुफ नि एक दिन युसुफलाई नि के गर्नुभयो? तपाईँले कतिजनाले पढ्नु भएको छ यो घटना? कतिजनाले पढ्नु भएको छ? बाइबल पढ्नुहोस्, म तपाईँलाई इन्करेज गर्दैछु। मेरो भाइ बहिनी, म तपाईँलाई हात जोडेर इन्करेज गर्दैछु। म भन्न चाहन्छु बाइबल पढ्नुहोस्। बाइबलले चाहिँ तपाईँको विषयमा बात गरेको छ, तपाईँको जीवनको विषयमा बात गरेको छ, तपाईँको डेस्टिनी उद्देश्य के हो बाइबलले भनेको छ। मैले अस्ति पनि भनिरहेको थिएँ, तपाईँको उद्देश्य नि तपाईँको पडोसीले भन्नु सक्दैन। म आज तपाईँलाई भन्दैछु, तपाईँको बाउले पनि तपाईँको आमाले पनि भन्नु सक्दैन। आज 100% हो यो। म अगर कोही बाउ आमा आएर मलाई च्यालेन्ज गर्छ भने म रेडी छु। तपाईँले बताउनु सक्दैन तपाईँको उद्देश्य के हो, तर तपाईँको उद्देश्य नि बाइबलले बताउनु सक्छ कुन उद्देश्यले तिमी आएको। बाउ आमाले नि एउटै मात्रै सल्लाह दिन्छ, बाइबल नपढ्ने बाउ आमाहरूले चाहिँ के भन्नुहोस् त, कि नानी तँलाई त कमाउनु पर्छ त्यति नै दिन्छ सल्लाह, एक दिन बिहा गर्नु छ त्यही नै सल्लाह, अरू त्यो भन्दा गहिरो कुरा भन्दैन कहिले पनि। सक्दैन, उनीहरूले खुद पढेन, कसरी भन्नु सक्छ उनीहरूले? मैले उनीहरूलाई दोष च्याएको होइन, तर यो भनेको कि उनीहरूले पनि सही नै कुरा बोलोस्, बाइबलबाट बोलोस्। आज हाम्रो मण्डलीमा खुद यस्तो छ, हाम्रो मण्डलीकोमा चर्चमा बाइबल त छ घरमा, तर उदाहरण चाहिँ पडोसीको दिन्छ। मलाई दुःख लाग्छ। हेर्न त्यसको छोरा यस्तो भयो, अरे बाइबलको उदाहरण देऊ न, बाइबलबाट भन न, तिमी बाइबल पढेर बोल न हो। म त यो भन्न चाहन्छु मण्डलीलाई। दुःख लाग्छ यो कुरा सुनिँदै गर्दाखेरि। हाम्रो बाइबल त छ, तर एउटा क्रिस्चियन नामधारी क्रिस्चियन मात्रै छ, हाम्रो नामले मात्रै क्रिस्चियन हो, तर बाइबलको एउटा पनि अध्याय थाहा छैन उसलाई, बाइबलको केही कुरो थाहा छैन। अनि किन चर्च गएको म त भन्न चाहन्छु, किन टाइम पास गर्नु गएको त्यहाँ? तिम्रो बाइबल पढ न, बाइबल बुझ, तिम्रो विषयमा बाइबलमा लेखेको छ, तिम्रो छोरीको फ्युचर के हुन्छ बाइबलले भन्दैछ, तिम्रो पडोसीले भन्नु सक्दैनौ। त्यसलाई त फेलियर भएको छ आज धेरै छोरीहरू आज किन फेलियर भयो? सुसाइड किन गर्यो? आज म सोध्न चाहन्छु धेरैजना किन मर्यो? सल्लाह चाहिँ नि संसारसँग लिए नि त, संसारकोमा छैन त्यो सल्लाह दिनु सक्दैन, तर परमेश्वरले तिमीलाई बनाएको,
तिम्रो हड्डी तिमीलाई बनाएको, उसले नै तिमीलाई बताउनु सक्छ कि कुन उद्देश्यले बन्यो। अनि तिमीले जसले नबनाएकोमा जग्गामा गएर त्यो मान्छेले भन्नु सक्छ उसको विषयमा? हजुर भन्नु सक्छ? सक्दैन। सक्दैन। परमेश्वरले भन्नु सक्छ किन बनाएको तिमीलाई। हालेलुया। संसारले त रिजेक्ट गर्छ मान्छेहरूलाई, हो कि होइन भन्नुहोस् त? राम्री छैन भने, मलाई सुन्दै थिएँ चाइनामा के अरे राम्री हुनुपर्छ अरे, अनि के अरे भन्दै थियो जय ब्रदरले, कस्तो अरे ब्रदर? प्लास्टिक सर्जरी गर्छ अरे। हेर्नुहोस् है, संसारले त यस्तो माग्छ, तर परमेश्वरले राम्री मागेको छैन। जस्तो पनि मैले बनाएको भन्दै हुनुहुन्छ। आमेन। हालेलुया। तपाईँलाई मैले एउटा इन्करेज गर्नु चाहन्छु यो सब समय। तपाईँसँग कतिजना दोस्ती गर्नु चाहँदैन होला करोडपति मान्छेहरू। हजुर तपाईँ दुःख लाग्छ है, तपाईँको उता साथीहरू तपाईँलाई रिजेक्ट गरिदियो होला, कतिजनाले तपाईँलाई रिजेक्ट गरिदियो होला, कतिजनाले तपाईँलाई मन पराएन होला है, त्यो त राम्री पनि छैनस्। हजुर सुन्नुहोस् है, तँ त राम्रो पनि छैनस् है, तँ त गरिब छस्, र तँमा त के ट्यालेन्ट छैन, तँ त एउटा सेफ, तँ त मूर्खा केटी हो, तँ मूर्खा केटा हो, तँ जस्तो त एकदम बेकार भन्यो होला। तर यीशु ख्रीष्ट आएर भन्दैछ मेरो लागि तँ राम्रो छस्। तपाईँलाई को चाहिएको भन्नु आज निर्णय लिनुहोस्। तपाईँलाई को चाहिएको? यीशु ख्रीष्ट चाहियो होइन? उसले भन्यो त तपाईँलाई राम्रो छ भनेर, तँ मेरो स्वरूपमा बनेको छस् भन्यो त। हालेलुया। हामी के कुरालाई पछ्याउँदैछौँ? मलाई नि दुःख लाग्दैन, मलाई कतिजनाले छोडेर गयो भने, मलाई चाहिँ एकजनाले छोड्यो भने चाहिँ दुःख लाग्छ। यीशु ख्रीष्टले, उसले चाहिँ दुःख लाग्छ मलाई। मेरो जीवनमा के छ छैन त्यो कुराले दुःख लाग्दैन, बुझ्दै हुनुहुन्छ? मेरो घरमा को छ छैन मलाई त्यो दुःख लाग्दैन, तर मेरो जीवनमा यीशु ख्रीष्ट छ कि छैन, मेरो आवाज छ कि छैन यीशु ख्रीष्टको, मलाई चाहिँ धेरै दिन त्यो चिन्ता लाग्छ मलाई। म भोकाएको जस्तो तडपिन्छु, प्रभुलाई भन्छु प्रभु मलाई किन यति दिन भयो बोलेको छैन तपाईँ, किन तपाईँको आवाज मसिन आएको छैन, के भयो त्यागिदिनु भयो क्या हो, कि मैले के गल्ती गरेँ प्रभु भनेर म घुँडा टेक्छु अनि भन्छु मेरो परमेश्वर तपाईँले त मलाई भन्नुभयो माया गर्छु, मैले मायाको शब्द अहिलेसम्म सुनेको छुइनँ, भोकाएको जस्तो बस्छु, ठिकै कति दिनको बाद प्रभुको आवाज आइहाल्छ, म तँलाई प्रेम गरिरहेको छु। हालेलुया। अनि युसुफ चाहिँ यहाँ 17 वर्षको केटा थियो। कति वर्षको? 17 वर्षको केटा थियो। परमेश्वरले युसुफलाई खडा गर्नु पर्दैछ, बुझ्दै हुनुहुन्छ? युसुफ अब यहाँ खडा हुन लाग्यो, तर युसुफको जीवनमा के भयो? उसको दाजुभाइले एक दिन नि युसुफ भेडा चराउन निस्किरहेको, मतलब उसको दाजुभाइ भेडा चराउन निस्किँदै थियो। अनि भेडा चराउनुको मतलब अब हाम्रो यहाँ सोध्छौँ होला पहिलाको कस्तो हुन्थ्यो, अब आज अहिले पनि हुँदैछ त्यस्तो, म तपाईँलाई बताउन चाहन्छु। पहिला कस्तो भेडा चराउँथ्यो भन्दाखेरि चाहिँ आज अब कल्लपुल जान्छ है हाम्रो यहाँबाट भेडा चराउनु मान्छे, बाख्रा चराउनु अनि लिएर आउँछ बिहा। पहिला त्यस्तो थिएन सिस्टम, 1 महिना जानु पर्थ्यो, 1 महिना हुन्थ्यो यहाँबाट यहाँबाट यस्तो यस्तो, किनभने उनीहरूको बाख्रा यति हुन्थेन नि 15-20वटा होइन, हजारवटा हुन्थ्यो, यति हुन्थ्यो, लाखसम्म हुन्थ्यो भेडा बाख्राहरू। अनि त्यो लिएर जान्थ्यो, अन्त ग्रुपमा जान्थ्यो उनीहरू, केटाहरू उनीहरूको छोराहरू जान्थ्यो ग्रुपमा, अनि गएर अन्त 1 महिनासम्म चराउँथ्यो, फेरि त्यहाँबाट यस्तो यस्तो जग्गा चराउँदै आउँथ्यो, यसरी आउँथ्यो। हाम्रो त्यहाँ अहिले 1 दिनमा गयो अहिले आउँछ नि वापस, त्यस्तो थिएन। अनि युसुफको दाजुभाइहरू जाँदै नै थियो, अनि गइसकेको थियो, अनि युसुफको दाजुभाइहरू गइसकेको थियो, अनि युसुफको याकुबले चाहिँ इजरायलले चाहिँ युसुफलाई भन्छ ए तेरो दाजुभाइहरू उहाँ गएको रहेछ, हेर्दा कहाँ छ उनीहरू, कस्तो जग्गामा राम्रै छ कि, राम्रो खबर लिएर आइछ जा, हेर्दा पत्ता गरेर आइछ भनेर भन्छ। अनि युसुफ जान्छ, युसुफ बाटोबाट निस्किँदै गऱ्यो, जाँदै गऱ्यो, अनि युसुफको दाजुहरूले टाढोबाट देख्छ युसुफ आउँदैछ, अनि उनीहरूले प्लानिङ गर्छ, भन्छ ए युसुफ आउँदैछ, ऊ दर्शी आउँदैछ, हेरे दर्शी आउँदैछ, हो दर्शी आउँदैछ, यही होइन हामी माथि प्रभुको यसले हामी माथि राज गर्छ अरे एक दिन, सुन्नुहोस् है, एक दिन यसले चाहिँ हामी माथि राज गर्छ अरे, लु यसलाई आज मारिदिउँ न, अब कसरी राज गर्दो रहेछ यसलाई मारिदिउँ यो दर्शीलाई, यो सपनादर्शीलाई भन्दैछ एक दिन त हामी माथि राज गर्छ, यसको बिट्टा खडा भयो अरे, हामीले चाहिँ दण्डवत गर्नु यसको अगाडि, त्यो पनि युसुफको अगाडि, त्यो मेरो भाइको अगाडि म एक दिन दण्डवत गर्नु, हट यसलाई मारिदिउँ भन्यो। अनि प्लानिङ गर्छ उनीहरूले, तर त्यहाँ एउटा रुबेन भन्ने सबैभन्दा दाजुभाइहरूमा ठुलो छोरा थियो, अन्त रुबेनले चाहिँ के गर्छ, यसो भन्छ कि होइन यसो चाहिँ काम गर्नु हुँदैन, हामीलाई रक्तपात गर्नु हुँदैन, बरुभन्दा यहाँ एउटा खड्डा छ, खड्डामा हालिदेऊ उसलाई, खड्डामा हालिदेऊ। अनि रुबेनले चाहिँ के सोचेको रहेछ भन्दा मेरै नाम रहेछ, रुबेनले चाहिँ के सोचेको रहेछ कि मेरो बाउको वापस पठाइदिन्छु यसलाई, जसरी पनि बचाएर यसलाई म वापस पठाइदिन्छु, उसको प्लानिङ रहेछ। तर के भयो, अनि त्यो आउँछ युसुफ आउने बित्तिकै उसले लगाएको वस्त्र जुन चाहिँ थियो बाउले बनाइदिएको दामी वस्त्र छिनिदियो, के गर्यो, छिनिदियो। सायद तपाईँको जीवनमा पनि कतिवटा कुरो कतिजनाले छिन्दियो होला, तपाईँको परिवारले
तपाईँलाई छिन्दै होला, हेर्नुहोस् है। त्यति बेला नडराउनुहोस्। बाहिरको बोक्रा मात्रै छिनेको, भित्रको छिनेको छैन। बुझ्दै हुनुहुन्छ? यति याद राख्नुहोस्। यो बाहिरको बोक्रा छिन्दै गर्दा नि तपाईँलाई लाग्छ होला, मलाई घरबाट निकालिदियो भन्दाखेरि बाहिरको बोक्रा मात्रै निकालेको। बुझ्दै हुनुहुन्छ? नचिन्ता नगर्नुहोस्। घरबाट निकालिदियो, अब गाउँको समाजको अगाडि मेरो नाम बदनाम छ, नडराउनुहोस्। यीशुको नि निकालिदियो वस्त्र, दाजुभाइले निकाले, आउने बित्तिकै निकालिदिइहाल्यो। निकाल्ने बित्तिकै उसलाई भन्यो खाडलमा हालिदियो, खाडलमा हालिदियो। यीशु त्यही थियो। यीशुले आफ्नो दाजुभाइलाई त्यो सोचेको थिएन, मेरो दाजुभाइ यस्तो छ। यीशुले अब एउटा 17 वर्ष केटा कस्तो हुन्छ, एउटा भोला बाला हुन्छ, मेरो दाजु भनेर अङ्गालो मार्नु गएको थियो। कुद्दै गएर दाजु कस्तो छ भनेर अङ्गालो मार्नु जाँदाखेरि यस्तो अङ्गालो मात्रै मार्नु खोज्यो होला, पछाडिबाट कतिजनाले कपडा तानिदियो होला। तपाईँसँग त्यस्तो भयो भने के हुन्छ होला? यीशुले त्यो कुरा उसको जीवनमा भयो। अनि यीशु चाहिँ खाडलमा हाल्दै, अनि खाडलमा हाल्दै गर्दाखेरि उसको दाजुले खाडलमा हालिदियो। अनि उसको रुबेन चाहिँ फेरि अब बगाल हेर्नु छ, अझै बाख्रा चराउनु जाँदै थियो, अगाडि गयो होला। त्यसको लागि बाइबलमा पढ्दाखेरि त्यस्तो उसको मजाले बताएको छैन, तर रुबेन चाहिँ त्यहाँ थिएन भनेर बात गरेको छ। अनि एकछिन बादमा के गर्छ उनीहरूले, रुबेन त गयो, अब अरू दाजुभाइहरूले के गर्छ कि एकजना व्यापारी मान्छेहरू आउँदै गरेको हुन्छ। बुझ्दै हुनुहुन्छ? त्यो अगाडिबाट व्यापारी मान्छे आउँदै गयो, अनि उनीहरूले प्लानिङ गर्छ यसलाई बेची नै दिउँ बरु भन्दा। अनि उसलाई बेचिदिन्छ 20 वटा चाँदीको सिक्कामा, 20 वटा चाँदीको सिक्कामा बेचिदिन्छ यीशुलाई। सायद तपाईँ पनि जीवनमा बेचिँदै गर्दै होला नि, सायद तपाईँले आफ्नो घरमा नबस्नु पाएको होला। आज भिडियो हेर्नेहरूले पनि तपाईँले बस्नु पाएको छैन होला, तर म आज तपाईँलाई इन्करेज गर्न चाहन्छु, तपाईँ जुन ठाउँमा हुनुहुन्छ परमेश्वरले नि तपाईँलाई पुगाएको त्यो ठाउँमा, ताकि परमेश्वरले तपाईँलाई विजय दियोस् भनेर। अनि तपाईँको जीवनमा पनि त्यही हुँदै होला। आज म यहाँ आउनु पर्यो, मलाई यति नडराउनुहोस्, नडराउनुहोस्। त्यो जग्गामा आउनु पर्यो भनेर नडराउनुहोस्। म यस्तो अवस्थामा छु, मेरो उतापट्टि मेरो पडोसी धनी भइरहेको छ, म चाहिँ यहाँ गरिब भइरहेको छु। नडराउनुहोस् हौ, नडराउनुहोस्। यीशु पनि गरिब हुँदै थियो, उसको कपडा छिनिदियो। बुझ्दै हुनुहुन्छ? यीशु गरिब हुँदै थियो दिनदिनै। उसको बाउले त धनी बनाएको नि त उसलाई, तर उता लास्टमा उसलाई गरिब हुँदै जाँदैछ। अब बेचियो भने अब अझै खत्तम हुँदैछ उसको जीवन। अनि यीशु बेचियो, अनि यीशु बेचिनेको बादमा ऊ जान्छ मिश्रमा, जान्छ मिश्र देशमा। अनि त्यहाँ एउटा पोतिफोरको घरमा काम गर्छ। त्यहाँ पोतिफोरको त्यो एउटा सेनाले चाहिँ किन्छ यीशुलाई। अनि त्यहाँ काम गर्दै गर्दाखेरि नि यीशुको जीवनमा नि के हुन्छ थाहा छ? यीशुको जीवनमा नि के हुन्छ भन्दाखेरि नि सक्सेस हुन्छ। त्यहाँको त्यो घर परिवार के हुन्छ? आशिषित हुँदै गरेको हुन्छ। त्यो घर पुरा डेभलप भइरहेको, बढिरहेको थियो। आमेन। कतिजना भाइ बहिनीको जीवनमा पनि त्यस्तै हुँदैछ है। तपाईँ चाहिँ त्यो घरमा जाँदै गर्दाखेरि आशिष हुन्छ, तर तपाईँको जीवनमा चाहिँ आशिष नै छैन होला। तपाईँ घर चाहिँ यस्तो परिस्थितिमा लडिरहेको होला। धेरैचोटि तपाईँले बोल्दै गर्दा त्यो कम्पनीमा त्यसले काम पायो तपाईँको प्रोफेसनले गर्दाखेरि, तर तपाईँ घर चाहिँ त्यस्तो भएको छैन होला। बुझ्दै हुनुहुन्छ? तपाईँले त्यसको जीवनमा मेहनत गरिदिँदै गर्दा त्यो घर चाहिँ पुरा बढेर आशिषित भइसक्यो। तपाईँले त्यो घरमा हिल गर्दै गर्दाखेरि त्यो घर चाहिँ चङ्गाइले पुरा भरिपूर्ण भयो, तर तपाईँको बिमारी चाहिँ निको भएको छैन होला। यस्तो पनि हुन्छ है, तपाईँको बिमारी चाहिँ निको भएको छैन। पौलुसको त्यस्तै थियो। उसको जिउमा चाहिँ रुमाल टच गर्थ्यो, अब मरेको मान्छे बिउ दिन्थ्यो, तर उसको भुँडी दुख्ने बिमारी चाहिँ निकै भएको थिएन। बुझ्दै हुनुहुन्छ? पौलुसको चाहिँ भुँडी दुख्ने बिमारी निकै भएको थिएन। अरूको चाहिँ बिमारी निको हुन्थ्यो। उसले प्रार्थना गर्दै गर्दाखेरि, छुँदै गर्दा, उसको छाया पर्दै गर्दाखेरि पनि मान्छेहरू बिमारीबाट निको हुन्थ्यो। आमेन। तर उसको बिमारी निको भएको थिएन। त्यस्तै हुँदै होला तपाईँको जीवनमा पनि भाइ बहिनी। सायद तपाईँले अरू घरमा गएर सेवाकाई दामी हुँदैछ होला त्यो परिवार, तर तपाईँ घरको चाहिँ परिवार त खत्तम भइरहेको छ दिन प्रतिदिन। तपाईँको जीवनको चाहिँ अवस्था खत्तम हुँदैछ, तपाईँको चाहिँ समस्या खत्तम हुँदैछ होला। अनि तपाईँले भन्दै पनि हुनुहुन्छ होला आफूलाई कि म चाहिँ बेकार मान्छे होला। तपाईँले भन्दै हुनुहुन्छ होला म चाहिँ बेकार हो। अब बाटोमा हिँड्दै गर्दाखेरि पनि पहिला बस तिम्रो घरलाई सुधार न भन्दै होला कतिजनाले, त्यहाँबाट मेरो घरलाई सुधार्नु भन्छ होला, त्यस्तो भन्छ होला, तपाईँलाई भन्दै होला। तर नि म तपाईँलाई भन्न चाहन्छु, पाली अहिले उसको घर सुध्रिनु पाली हो। चिन्ता नगर्नुहोस्, तपाईँको पनि पाली आउँछ। एकदमै अलिक सुध्रिँदैछ उसको घर, सुधार्नुहोस्। तपाईँको वरदान त्यहाँ चल्दैछ, चल्नुहोस्,
चल्नु दिनुहोस्, तपाईँको गिफ्ट त्यहाँ चल्नु दिनुहोस्। सायद तपाईँको घर केही बनिएको छैन होला, डिस्करेज नहुनुहोस्। म आज तपाईँलाई भन्दैछु, डिस्टर्ब नहुनुहोस्, दुःख नमान्नुहोस्, तपाईँको दुःख नमान्नुहोस्। तपाईँले वेट गर्नुहोस्, तपाईँ घरको पनि परिस्थिति बदलिन्छ। हालेलुया। यीशुको पनि त्यस्तै हुँदै थियो। कसै घरमा जान्छ सक्सेस हुँदैछ, तर उसको जीवनै सक्सेस भएको छैन। आफ्नो अरू घरमा गुलाम भएर बस्दैछ, अन्त अरू घरमा चाहिँ काम गर्दा सक्सेस भइरहेको छ। त्यो परिवारहरू आशिषित भइरहेको छ, तर यीशुको चाहिँ केही पनि बनिएको छैन। यीशुको जीवनमा अझै के घटना घट्यो भन्दा त्यो पोतिफरको बुढीले के भन्छ, आइरा मसिना सुत भन्छ। अझै उसले भन्छ कि म तिमीसँग कसरी सुत्न सक्छु, मेरो मालिकले मलाई यो घर छोडेर गएको छ, अनि म एउटा मालिकको म एउटा असल नोकर हो, अनि म मेरो त्यो कुरोलाई म कहिले पनि म बेकार गर्न चाहदिनँ, म त्यस्तो घिनौना काम गर्न चाहदिनँ, मेरो मालिकलाई म धोका दिन चाहदिनँ भन्छ। अनि त्यस्तो गर्दै गर्दाखेरि यीशुको जीवनमा के भयो, ती केटीले फसाइदिन्छ, पोतिफरको वाइफले फसाइदिन्छ यीशुलाई, जबरजस्ती गरेर फसाइदिनु खोज्छ, तर यीशु भाग्छ। बुझ्दै हुनुहुन्छ? अनि हाम्रो समाजमा नि आज हाम्रो युथहरूको जीवनमा के छ थाहा छ? एक दिन नि बाउले नि तिमीलाई पत्याएन भने, आमाले पत्याएन अरे, कसले के भनिदिएर चर्चले तिमीलाई पत्याएन भने पाप गर्नु स्टार्ट गरिहाल्छ। तर यीशु भेर घरबाट दाजुभाइले बेचिदिएको केटा मौका पाएको थियो त, राम्रो मसिना सुत भन्ने मौका पाएको थियो त उसले, तर उसले त्यस्तो गरेन। उसले भने मेरो परमेश्वरको म डराउँछु भनेको छ। तपाईँले नि तपाईँको घरमा नि तपाईँले नि बाउले कराइदियो भने बित्तिकै कतिजनाले नि घरमा यस्तो मेरो भयो भने बित्तिकै पिउनु स्टार्ट गर्छ कतिजनाले। कारण चाहिँ के हो? यसले गर्दाखेरि। तर यीशुले त्यस्तो गरेन डिसिजनमा। हेर्नुहोस् है, उसको जीवनमा डर लाग्दो भयो नि, उसको दाजुले बेचिदिएको, उसलाई उसको परिवारले उसलाई छोडिदिएको छ, ऊ बेचिएर आएको छ। उसले चाह्यो भने गर्नु पर्थ्यो नि। कसले देख्छ हौ मलाई? मेरो त बाउ आमा पनि छैन, अब मेरो दाजुभाइ पनि छैन, अब कसले देख्छ मलाई यहाँ? कसले देख्छ? पाप गर्दै गर्दाखेरि कसले देख्छ? कसले देख्छ हौ? कसले देख्छ? उसले त्यो इमोसनलमा, त्यो भावनामा गर्नु पर्थ्यो होला त, गर्नु पर्थ्यो होइन? राम्रो मौका थियो उसलाई, तर उसले के गर्यो? होइन म परमेश्वरसँग डराउँछु। बुझ्दै हुनुहुन्छ? यीशुले त्यो कुरा गरेन। म अपवित्र हुन चाहदिनँ, मेरो परमेश्वर अगाडि म शुद्ध हुन चाहन्छु। सायद मेरो परिवारले मलाई छोड्यो होला, मेरो परिवारले मलाई पत्याउँदैन होला, बाटोमा मलाई नराम्रो भन्छ होला मान्छेहरूले, मलाई कसले के भन्छ म त्यो हेर्दिनँ, तर मेरो परमेश्वर अगाडि म पवित्र हुन चाहन्छु। तपाईँको निर्णय आज यही हुनुपर्छ मेरो भाइ बहिनी। कसले के भन्यो भनेर पाप गर्नु मिल्दैन है, पिउनु स्टार्ट गर्नु मिल्दैन है, व्यभिचारको कुरा गर्नु मिल्दैन है। कसले के भन्यो भनेर त्यसमा नजानुहोस् है। यीशुले यहाँ गरेको छैन। मौका पाएको थियो उसले पनि, राम्रो मौका पाएको थियो। बुझ्दै हुनुहुन्छ? यीशुको जीवनमा त्यति मात्रै भएन, फेरि उसको पत्नीले के गर्यो? उसलाई जेलमा हालिदियो। हेर्नुहोस् है, कहाँ हाल्यो? जेलमा हाल्यो। त्यो कैद खानामा गयो, अनि त्यो कैद खानामा पनि नि उसको नि यस्तो दामी काम गर्यो, त्यहाँ पनि ऊ कैदमा सबभन्दा हेडमा आयो। बुझ्यो? अनि त्यो कैदको मान्छेहरूले के गर्यो? यीशुको भारमा छोडिदिन्थ्यो सबै कुरा। यीशु यो मिलाऊ है, यहाँ यो कैद केटाहरूलाई, यहाँको यस्तो केटाहरू छ, यस्तो भएर आएको छ, यिनीहरूलाई मिलाइदिनु, तिम्रो जिम्मामा छोडिदियो। सोच्नुहोस्, त्यहाँ पनि परमप्रभुको निगाह उसिना थियो, सक्सेस भयो। हालेलुया, हालेलुया। महासवर्ष बुझ्दै हुनुहुन्छ होला, यीशुले त्यो कुरालाई हेरेको छैन। यीशुले त्यहाँ राम्रो गर्नु थाल्यो। तपाईँ जहाँ पनि जानुहोस्, तपाईँको काम हो राम्रो गर्नु। उसले कस्तो व्यवहार गर्छ त्यो होइन, तर तपाईँको काम हो राम्रो व्यवहार गर्नु। तपाईँको चाहिँ हरेक कुरा राम्रो हुनुपर्छ। बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? यीशुले चाहिँ त्यो राम्रो काम गर्दै थियो, राम्रो काम गरिरहेको थियो, परमेश्वरको साथमा थियो। यीशुले मौका पाएको थियो पाप गर्ने, धेरै चान्सहरू पाएको थियो, तर भने होइन म गर्दिनँ। मेरो बाउले नदेखिए तापनि, मेरो दाजुभाइले मलाई बेचे तापनि, म चाहिँ मेरो परमेश्वरसँग म डराउँछु। हालेलुया। आज तपाईँ पनि यही हुनुपर्छ है। हे मलाई त मान्छेले पत्याएन भनेर तपाईँले पाप गर्नु स्टार्ट गर्नु मिल्दैन है, मिल्दैन है त्यो कुरा। कसले तपाईँलाई थ्याङ्क यू भनेर पाप गर्नु मिल्दैन है। कसैले तपाईँलाई हेरेको छैन भनेर तपाईँले पाप गर्नु मिल्दैन है। माजु भन्दैछु, कसले तपाईँलाई के भन्यो भनेर पाप गर्नु मिल्दैन है। पास्टरले यो भन्यो भनेर ड्रिङ्क गर्नु स्टार्ट गर्नु मिल्दैन है, हुँदैन।
पास्टरले पत्याइन भनेर त तिमीले चर्चबाट बाहिर निक्लियो भनेर तिमी अब लु म त अब नन क्रिस्चियन जस्तो व्यवहार गर्छु, मिल्दैन, त्यस्तो मिल्दैन, त्यो गर्नु मिल्दैन। यीशुले त्यस्तो गरेको छैन। यहाँ उसलाई त मार्नु आँटेको थियो हौ, त्यो केटालाई त 17 वर्षको केटा हो, जवान, तपाईँ र म जस्तो जवान केटा हो, बुझ्नुभयो? 17 नम्बर चाहिँ खतरा नम्बर हो, तपाईँलाई थाहै छ होइन? यो जवानीपन उसलाई पनि त्यो जोस त थियो होला त हौ, उसलाई पनि त्यो इन्ट्रेस्ट लिने टेस्ट गर्ने मौका पाउँदै थियो त हौ। उसले सोच्दै म एकपल्ट टेस्ट गरी हेर्नु न त हौ भन्ने मौका थियो त उसको पनि। कसले देख्छ? पोतिफरको वाइफ त उसको पट्टि भइदियो भने अब कसले मलाई यो कुरोबाट मलाई होइन? तर यीशुको भित्र नि म एउटा कुरा देख्छु, उसको भित्र चाहिँ नि परमप्रभुप्रति एउटा भय रहेछ क्या, भय थियो, परमेश्वरसँग चाहिँ डर थियो। जसले पनि जे पनि व्यवहार गरे तापनि परमेश्वरले मलाई गरेको छैन त्यो व्यवहार, म परमेश्वरसँग चाहिँ डराउँछु। आमेन। उसको चक्करमा तपाईँले आफ्नो पाप गर्न थाल्नुहुन्छ। एउटा केटाले एउटा केटीलाई छोडिदियो अरे, सुन्नुहोस् है, बोयफ्रेन्डले छोडिदियो भनेर बिलेट काटेर हात काटिदिन्छ, आज जस्तो पनि भएको छ। एउटा पतिले एउटा पत्नीलाई छोडिदियो अरे, अन्त के गर्नु थाल्यो अरे, पतिले ड्रिङ्क गर्नु थाल्यो अरे, पत्नीले पनि उता ड्रिङ्क गर्नु थाल्यो अरे। कारण के? मेरो पतिले त छोडिदियो, अब के गर्नु? यस्तो भएको छ। मेरो बाउले मलाई हेर्दैन, त्यसलाई म पनि अब यस्तो गर्नु थालेको होइन हो। त्यो कारण पनि ठिकै हो, तपाईँलाई हेला गर्यो होला, सायद तपाईँलाई पत्याएको छैन होला, तर यीशु पनि त हेर्नुहोस्, किन यीशुले चाहिँ त्यस्तो गरेन? म सोध्न चाहन्छु, यीशु पनि त 17 वर्षको केटा थियो, सानै केटा थियो, 17-18 वर्षको केटा हो, त्यसले चाहिँ किन त्यस्तो डिसिजन लिएन? तर तपाईँ र म चाहिँ किन लिँदैछु होला? हामी त्यो कुरोमा हुनु हुँदैन, हामी यो कुरोबाट निस्किनुपर्छ। हाम्रो जीवनमा कसैको डर होस् या कसैको डर नहोस्, तर परमप्रभुप्रति चाहिँ हाम्रो भय हुनुपर्छ। हालेलुया। अनि यीशुको जीवनमा त्यति मात्रै भएको थिएन। अनि यीशु चाहिँ अब त्यहाँ कैद खानामा गयो, अनि उहाँ चाहिँ त्यहाँ कैद खानामा चाहिँ एउटा सबैभन्दा हेड भइरहेको थियो। अनि त्यो हेड हुँदै गर्दाखेरि के भएको थियो थाहा छ? अब सुरु चाहिँ अब उसको पाली आउँदैछ, कैद खाना त्यहाँ सक्सेस हुँदैछ, पोतिफरको घरमा गयो त्यहाँ सक्सेस हुँदैछ, अब पाली चाहिँ तिम्रो पनि सक्सेस हुने टाइम आउँदैछ। भन्नुहोस् त तिम्रो साथीलाई, तिम्रो पनि सक्सेस हुने टाइम आउँदैछ। सायद तिमी धेरैवटा घरमा जाँदा उनीहरूको घरको उन्नति भयो होला, अब तिम्रो उन्नति हुने पाली आउँदैछ। बुझ्दै हुनुहुन्छ? बाइबलमा नि यो भनेको छ, देउता दिने छ भनेको छ, दिने के अरे लिया अनि देऊ भनेको छैन, भनेको छ देउता दिने छ। पर यहाँ यीशुले दियो नि त, जसको घरमा पनि गएर दियो, इमान्दार साथ काम गर्यो, त्यहाँ मेहनत गर्यो। यस, भोलि मेरो जीवनमा मलाई मेरो दाजुले छोडेको छ, मेरो बाबुलाई मैले देख्नु पाएको छैन, मेरो आमालाई देख्नु पाएको छैन, मेरो जीवनमा यस्तो मेरो पर्दा पछाडि यस्तो घटनाहरू छ, तर म त्यो हेर्दिनँ, म अगाडि हेर्छु। मलाई कतिजनाले छोड्यो, म त्यो हेर्दिनँ, कतिजनाले मलाई बेचिदियो, त्यो हेर्दिनँ, तर यो हेर्छु, अगाडि चाहिँ मेरो परमेश्वरले भन्दैछ राम्रो काम गर, म गर्छु। यहाँ चाहिँ भन्दैछ परमेश्वरले राम्रो काम गर, म गर्छु यो काम चाहिँ। म अगाडि पछाडि मेरो घटना के भएको छ, मलाई कसले बेच्यो त्यसलाई हेर्दिनँ, तर म अगाडि के हुँदैछ, मलाई प्रभुले के भन्दैछ, म त्यो गर्छु। म यहाँ इमान्दार साथ काम गर्छु। हालेलुया। इमान्दार साथ काम गर्छु। यीशुले चाहिँ त्यो भन्दैछ। तपाईँले नि कसको कारणले नि भन्छ, त्यसले मलाई त्यस्तो व्यवहार गरेर घरमा डिप्रेसन भएर बस्नुहुन्छ तपाईँ। परमेश्वरसँग पनि समय छैन तपाईँको, प्रार्थना पनि तपाईँले छोडिदिनुहुन्छ, प्रार्थना पनि गर्दैन। किन भने मलाई त घरमा यस्तो भन्यो नि त। अरे तिमीलाई घरको मान्छेले भनेको, परमेश्वरले त भनेको होइन नि त। म सोध्न चाहन्छु, तिमीलाई परमेश्वरले त भनेको होइन नि त। यीशुले त्यही भन्यो, मेरो घरको मान्छेले त्यस्तो व्यवहार गरेको, परमेश्वरले चाहिँ मसँग त्यस्तो व्यवहार गरेको छैन। म चाहिँ किन अपवित्र हुनु, म चाहिँ किन पाप गर्नु, म चाहिँ किन पाप गर्नु। तपाईँको जीवनमा त्यस्तै भएको छ। आज चेन्ज हुनुहोस्। कसले गर्दाखेरि तपाईँ प्रार्थना गर्नु छोड्नु मिल्दैन, कसले तपाईँलाई के भन्यो प्रार्थना गर्नु छोड्नु मिल्दैन, कसले के भन्यो चर्च जानु मिल्दैन, के छोड्नु मिल्दैन। धेरैजना त चर्च पनि आउँदैन, म आज भन्दैछु, किनभने उसको घरमा काम भएर नि त अलिक बढी चर्च आउँदैन।
तर म सन्डेको दिन सबैभन्दा म आदरलाई मान्छु। बाइबलमा लेखेको छ, उत्पत्तिमै लेखेको छ कि के अरे विश्राम दिनलाई तिमीले के अरे यसलाई पवित्र दिन यसलाई मान्नु भनेको छ। म नि त्यो पवित्र दिनको ब्लेसिङ चाहिँ नि म कसैलाई दिनु चाहदिनँ। त्यो मेरो लागि मेरो परमेश्वरले आएछ, म लिन्छु। थाहा छ मैले त्यो पवित्र दिन नि त्यो सन्डेको दिनमा नि मैले नि के पाएन भन्ने कुरा मेरो जीवनमा छ। म सन्डे नि म आफ्नो भिजन खुलेको देख्छु हमेसा। म चर्चमा मेरो भिजन खोलिन्छ अनि म देख्छु परमेश्वरले मेरो लागि यो केही बोल्दै गरेको म देख्छु। आज 100% भनेको यो कुरा हो। मलाई थाहा छैन तपाईँ कसरी जानुहुन्छ चर्च, तर मेरो जाने तरिका चाहिँ यस्तो हो। म त्यो सोचले जान्छु। जब पनि बहिनीले आराधना गर्छ, जनी दाजुले आराधना गर्थ्यो त्यो समयमा, त्यति बेला म भिजन खुलेको देख्थेँ। म जहिले पनि त्यो चर्चमा म मेरो विषयमा बुझ्थेँ। प्रभुले मसँग यसरी बात गर्दै गरे म देख्थेँ। म नयाँ अभिषेकले भर्दैछु। कतिजनाको लागि त मैले त्यही नै प्रोफेसी गरेको छु। कतिजनाको लागि त म त्यहाँ आराधना हुँदा त्यहीँबाट मलाई सन्डे नै मैले प्रोफेसी गरेको छु। म बुझ्दिनँ तपाईँको विषयमा, तर म आफ्नो विषयमा बुझ्छु कि म यो कारणले जान्छु। यसो पनि त्यस्तै थियो। मलाई पास्टरले के भन्यो, मेरो परिवारले के भन्यो, मेरो दाजुले मलाई बेचिदियो भनेर म पाप गर्छु भन्ने कुरा छैन। म पाप गर्दिनँ। हालेलुया। तपाईँले बुझ्दै हुनुहुन्छ? हालेलुया। अनि फेरि तपाईँले आफ्नो साथीलाई भन्नुभयो है कि त्यो पाली चाहिँ अब तिम्रो आउँदैछ भन्नुहोस्। तिमीले दियौ भन त, अब तिम्रो लिने पाली आउँदैछ। देउता तिमीलाई पनि दिनेछ। अब स्वर्गीयले तिमीलाई दिँदैछ। स्वर्गीयले अब तपाईँलाई दिँदैछ। आमेन। अब पाली आयो, अब युसुफको पाली आउँदैछ है। अब सुरु भयो अब युसुफको चाहिँ। अब जेलखानामा तपाईँले सोच्नुहुन्छ होला म जेलखानामा पुगेँ, म त एउटा एन्डुन्डिङ भएको मान्छे, म त एउटा प्रभुको दास हो, एउटा दासिनी, म यस्तो जग्गामा छु भनेर दुःख नमान्नुहोस्। मेरो भाइ बहिनी सुन्नुहोस् यता, दुःख नमान्नुहोस्। तपाईँ कहाँ छ भनेर दुःख नमान्नुहोस्। तपाईँ समस्या होला, तपाईँको समस्याले पुरा घेरेको होला, दुःख नमान्नुहोस्। शैतानले गरेको होइन हो। तपाईँको जीवनमा अभाव छ नि, शैतानलाई नभन्नुहोस् कि शैतान तैँले गरेको होइन, परमेश्वरकै नाम लिनुहोस्। यीशु क्रिस्टले नै गरेको यो अभावमा मलाई परमेश्वरले नै राखेको, यो भन्नुहोस्। यो दुःखमा छु नि परमेश्वरले नै राखेको मलाई। बुझ्दै हुनुहुन्छ? शैतानको नाम नलिनुहोस् हो। शैतानको नाम लिने योग्यको पनि छैन। किन नाम लिएर हुन्छ? घरिघरि शैतानले गरेको आज यो निकाल्नुहोस् है तपाईँको मुखबाट। म निकाल्न चाहन्छु। म त कहिले भनेको छु तपाईँलाई शैतानले गर्यो भने? कहिले यति प्रिचिङमा सुन्यो? म कहिले भन्दिनँ शैतानले गर्यो अरे, शैतानले यस्तो गर्छ। बोझानले भन्छ भाइ मलाई त डर पो लाग्छ त, त्यो तिमी बढ्दैछौ नि परीक्षा आयो भने अरे। थैट, मलाई त केही डर लाग्दैन। म सिधै भन्न चाहन्छु परीक्षा आउँछ अरे। मैले परीक्षा आउँछ भनेर मैले हेरेको होइन हौ, मैले त यीशु ख्रीष्ट आउँछ भनेर म हेर्दैछु त। हालेलुया। भाइ तिमीले के अरे सपनै मात्रै देखेर अब सपनामा त्यस्तो देखेँ मैले, मेरो घर यस्तो हुन आँटेको भत्केको, देशमै तर्सेर बसिरहेको हुन्छ। रियलमा भएकै छैन। रियलमा हुनुलाई बहुत टाइम छ। सपनामा देखेर अबि थाहा छ तिमीलाई सपना यस्तो पो देखेँ त मैले, अबि तिमी त अब यस्तो हुन आँट्यो, त्यसमै तर्सेर खत्तम भइरहेको हुन्छ। अरे यहाँ हेर न हौ, यहाँ हेर बाइबल पढ। यो मान्छे को भन त? पौलुस। अगमवक्ताले आएर भन्दैछ उसलाई, अगमवक्ता आउने बित्तिकै उसको पेटी खोल्यो अनि बानी दियो अनि भन्दैछ तिमी चाहिँ अब त्यहाँ जान्छौ नि रोममा, तिमीलाई मारि यसरी पिट्छ भनेर भन्दैछ। अगमवक्ताले भन्यो। अगमवक्ताले आएर तपाईँलाई त्यस्तो भन्यो के भन्छ तपाईँ? अब साँच्चै नि प्रभुले मलाई बचाएको होइन के भन्यो थाहा छ? त्यो पौलुसले ठिक छ म रेडी छु, म त्यहाँ यस्तो गरेर पिट्नु, तर म एकवटा मर्छु, एउटा बिउ मर्छ तर हजारवटा बिउ फल्छ त्यहाँ। अनि पौलुसले त्यति बेलै निर्णय लिइसकेको थियो, म होइन क्रिस्ट ममा जिउनुहुन्छ। तपाईँ जिउँदै हुनुहुन्छ त्यसलाई तपाईँ नि त्यो कुरामा डराउनुहुन्छ, तर यीशु क्रिस्ट जिउँदैछ भने डराउँदैन, तपाईँ डर लाग्दैन। समस्या आउँदैछ कि विपत्ति आउँदैछ, बुझ्दै हुनुहुन्छ? पौलुसले नि त्यहाँ गएर भन्दैछ सायद म एकजना गएर म त्यहाँ 10,000लाई म बोल्छु होला, 5,000को बिचमा बोल्छु, 2,000को बिचमा, या 1,000 या 7जनाकै बिचमा बोल्छु, तर 7जनाले जीवन पाउँछ। एउटा जीवन चाहिँ मर्छ तर 7जनाले पाउँछ। हालेलुया। त्यही हो सेवक भनेको चाहिँ, आफूलाई मार्नु र अरूलाई जिलाउनु हो। यीशु ख्रीष्टले नि आफूलाई मारेर अरूलाई उठाएको छ। सेवक, आज तपाईँ प्रभुको सेवक बनिने, विश्वासी बनिने भए चाहिँ यस्तो गर्नु पर्दैन। विश्वासीलाई चाहिँ एउटा सेवकलाई चाहिँ यस्तो पर्छ, एउटा सेविकालाई, एउटा दास प्रभुको फलोवरलाई चाहिँ यस्तो गर्नुपर्छ। आमेन। हालेलुया। यही सुप पनि त्यस्तै भइरहेको छ। आमेन। म आशा गर्छु बुझ्दैछ तपाईँ। अनि यीशुको जीवनमा के हुन थाल्यो फेरि? अब उसको जीवनमा चाहिँ एउटा ब्लेसिङको टाइम, उसको टाइम आउन थाल्यो। अब चाहिँ
युसुफको टाइम चाहिँ अब आउन थाल्यो। अब युसुफको टाइम आउँदैछ है। अब तपाईँको टाइम आउँदैछ। हिजोसम्म तपाईँले कतिजनालाई दिनुभयो, सबैको घरमा गएर सेवाकाई गर्नुभयो, सबैको लाइन बोल्नुभयो, तपाईँको घर चाहिँ कङ्गाल भयो। म तपाईँलाई भनौँ, मेरो घरमा नि आज लकडाउन चल्दैछ, फेरि पनि मेरो घरको बात गर्दैछु। मेरो घरमा लकडाउन चल्दैछ कि लकडाउन चल्दै गर्दा के भयो थाहा छ? मैले हिजो नि कसलाई पो भन्दै थिएँ, मैले सोनियालाई भन्दै थिएँ, बहिनी सोनिया पनि मेरो पैसा खतम भयो। अनि मैले हिजो उसकै सामने प्रपोज गरेँ, मैले सोनिया अब हेर्नु ल, प्रभुले मलाई जुटाउँछ तिम्रो हाल। आज त्यस्तै फोन आयो बिबेको, हिजै भनेको रहेछ उसलाई 3000 रुपियाँ तिम्रो एकाउन्टमा हाल्दैछु सोनिया। मैले भनेको थिएँ नि तिमीलाई भने कि भएन, मैले प्रपोज गरिनँ मैले हिजो। हेर अब सकिँदैछ, अब मेरो प्रभुले भर्छ कसरी भने। आज विवेकले हो कि होइन मानिस तिमी, मैले उसलाई गएर आएको छु। हिजो मेरो घरमा आएको थियो, मैले जयलाई पनि भने मेरो सकिन्छ नि ब्रदर, चिन्ता नगर, त्यो मेरो परमेश्वरले भर्नु जान्दछ। आज फोन गरेर भने भाइ मैले तिमीले एकाउन्टमा 3000 रुपियाँ हालिदिएको छु। हालेलुया हालेलुया। तर त्यो 3000 पाएर चाहिँ नि म यो चाहिँ गर्नु आँटेको छुइनँ कि अब पोल्ट्री कुरा लिएर खानु आँटेको छुइनँ। 3000 लिएर नि को घरमा अनाथहरू छ, कसको घरमा पुगेको छैन, म त्यहीँबाट निकालेर दिँदैछु। तपाईँलाई थाहा पनि छैन, बुझ्दै हुनुहुन्छ? भोलिको दिन नि मेरो परमेश्वरले चिन्ता गर्छ। आजको दिन यो घर गरिब भइरहेको छ, यो घरले खाना खानु पाएको छैन अरे, म गएर दिँदैछु। आज तपाईँलाई थाहा छ, जेको ब्रदर र मलाई मात्रै थाहा छ, धेरैवटा कुरा हामी गइरहेको छ पर्सनल लुकी होइन ब्रदर। त्यो मलाई हिरो बनाउनलाई होइन हो, त्यो धनियाँ त्यो पैसा आएको मलाई चाहिँ भयङ्कर त खा भनेर होइन हो, कतिजना घरमा अनाज जुटेको छैन दिए भनेर आएको। हालेलुया। सेवाकाईको मतलब नै त्यही रहेछ, मेरो परिवार हो। अनि युसुफले चाहिँ यहाँ अब के हुँदैछ, उसको टाइम आयो। अनि युसुफले एक दिन के गर्छ सुन्नुहोस्, यता ध्यान दिनुहोस्। युसुफले के गर्छ, उसको जेलखानामा 2टा मान्छे हुन्छ। अनि एउटा चाहिँ खाना बनाउने, एउटा चाहिँ वाइन सर्भ गर्ने, मतलब रक्सी बनाउने। अनि दुईजनाले एकै दिनमा सपना देख्छ, बुझ्दै हुनुहुन्छ? तपाईँले आफै पढ्नुहोस् के सपना देखेछ। दुईजनाले सपना देख्छ। अनि सपनामा चाहिँ युसुफले भन्छ एकजनालाई, तिमी चाहिँ पिलाउने चाहिँ तिमीलाई चाहिँ 3 दिनको बाद चाहिँ तिम्रो मालिकले राजाले तिमीलाई बोलाउँछ। अनि यसलाई चाहिँ यो खाना दिँदैन, यसलाई चाहिँ 3 दिनको बाद यसको टाउको उडाइदिन्छ। अनि युसुफले त्यो भनेको हुन्छ। अनि युसुफले भन्छ पिलाउनेलाई, अगर तिमीलाई तिम्रोमा त्यो कुरा पुरा भयो भने मलाई सम्झिनु ल, राजालाई भनिदिनु म पनि एउटा जेलमा छ एउटा केटा, त्यहाँ भनिदिनु भनेर भनेको हुन्छ क्या। कि म पनि निस्किनु चाहन्छु, मेरो बाबुआमालाई मैले बहुत दिन भयो देखेको छुइनँ, मैले बहुत दिन भयो मेरो परिवारलाई देखेको छुइनँ, तिमीले मलाई एउटा यस्तो गर्दैन ल भन्छ। तर के हुन्छ, युसुफले आफ्नो बुद्धि अनुसार उसलाई भनेको हुन्छ, तर उसको बुद्धि फेलियर हुन्छ। उसले बाहिर निस्केर उसले त्यो मान्छेले बिर्सिन्छ। के हुन्छ, बिर्सिन्छ। 2 सालसम्म बिर्स्यो। तर 3रा साल जब लाग्दै गरेको थियो त्यति बेला राजाले सपना देख्छ। त्यो राजाले अनि सपना देख्छ कि अब गाईलाई देख्छ, एउटा मोटा गाईहरू छ, 7वटा आउँछ। फेरि यसको पछाडिपट्टि देख्छ 7वटा गाई, अझै पछाडिबाट लुते गाईहरू आउँछ, त्यो मोटो गाईलाई खाइदिन्छ। अनि त्यो मोटो गाईलाई खाएर हेर्छ, त्यो गाई त फेरि लुते छ। अनि राजाले हेर्छ सपनामा त्यस्तो देख्छ। फेरि 7वटा अन्नको बालीहरू बढेको देख्छ भएको, अनि त्यो हावाले बतासले त्यसलाई लडाइदिएको देख्छ। अनि त्यो सपना दर्शन देखेर राति अन्त राजा उठ्छ बिहान, अन्त भन्छ जादुगरलाई बोलाउँछ, ज्ञानी मान्छेहरूलाई बोलाउँछ, भन्छ यसको सपनाको अर्थ बताइदेऊ तिमीले, मलाई यसमा यो अर्थ छ यसमा भनेर उसले भन्छ, यसमा के अर्थ छ बताऊ भने उनीहरूले भन्नै सक्दैन। अनि त्यो पिलाउने रक्ती वाइन बनाउने मान्छेले याद आउँछ, ओहो युसुफ भन्ने त्यसले नि मलाई एक दिन मलाई भनेको थियो यस्तो। अन्त उसले भन्छ राजा साहब म तपाईँलाई के भन्न चाहन्छु। उसले भन्छ भन के। राजा साहब म नि आज यहाँ 3 दिनको बाद म छुट्टिन आँटेको छु भन्ने कुराहरू, म तपाईँको फेरि वाइन सपमा म तपाईँलाई यस्तो सर्भिस गर्छु भन्ने कुरा यो एकजनाले मलाई अगाडि नै सपनाको अर्थ बताएको थियो। अनि त्यसलाई बोलाउनुहोस्, तपाईँको अर्थ मलाई लाग्छ त्यसले बताउन सक्छ। अन्त अब पाली आयो, आमेन। अब ईश्वरको पाली आयो है, हालेलुया। तपाईँलाई सोध्दै हुनुहुन्छ म जिन्दगीभर तपाईँ दुःखमै बस्नु, होइन, सुखको पाली आउँछ, आउँदैछ। अनि युसुफ त्यहाँ उभिँदैछ है, आयो। युसुफ आउने बित्तिकै नि त्यो राजाले फर्स्टमा के गरे थाहा छ, सपना बताएनछ। युसुफलाई नेपालमा भन्छ जाउ त दारी खुर्किदेऊ भनेको छ। दारी खुरेर ह्यान्डसम भएर हिरो भएर वस्त्र लगाएर, पहिला जेलमा कस्तो खाले कपडा लगाएको थियो, तर त्यहाँ आउँदै गर्दा त दामी कपडा लगाएर आयो। हालेलुया। अनि युसुफ त्यो कपडा लगाएर त्यहाँ बस्छ। अनि भन्छ राजाले मैले यस्तो सपना देखेको छु, त्यसको अर्थ के होला।
अनि यीशुले भन्छ परमप्रभुले नै यसको सपनाको अर्थ बताउनु सक्छ। अनि भन्छ यीशुले कि बताउनुहोस् राजा कस्तो तरको सपना छ। अनि उसले आफ्नो सपना बताउँछ। अनि सपना बताउनेको बादमा यीशुले के हुन्छ, यीशुले के गर्छ भन्दाखेरि चाहिँ यीशुको जीवनमा त्यो सपना उसले त्यसको अर्थ बताइदिन्छ। अन्त यीशुले भन्छ तपाईँले एउटा काम गर्नुहोस् राजा साहब, अब तपाईँले यहाँ चतुर र एउटा ज्ञानी मान्छेलाई खोज्नुहोस् जसले चाहिँ यो कुरालाई अन्नाहरूलाई चाहिँ समाटेर राखोस्, यो कुरालाई मिलाओस्। अनि राजाले भन्छ तिमी जस्तो ज्ञानी अरू कोही पनि छैन। हिजोसम्म तपाईँ भिखारी थियो, अब राजा हुँदैछ यहाँ आज सुन्नुहोस् है। अनि राजाले के भने थाहा छ, मैले छक्कै पढिरहेको थिएँ। अनि राजाले भन्यो कि तिमी चाहिँ अब यहाँको सेकेन्ड किङ हुन्छौ। तर एक्चुअली चाहिँ राजाले मजाले भन्नु चाहिँ चाहेको यस्तो रहेछ, फर्स्ट किङ चाहिँ तिमी नै हुन्थ्यौ, तर कारण चाहिँ के म चाहिँ सिंहासनमा बस्छु भनेर मात्रै भनेको रहेछ त्यहाँ चाहिँ। र एक्चुअली चाहिँ फर्स्ट किङ चाहिँ उसलाई भनेको त सबै अधिकार अब तिम्रो, अब सबैमा तिम्रो अधिकार छ मिश्रमा, अब सबै तिम्रो। अन्त राजाले भने तिमी जे गर्नु चाहन्छौ त्यस्तै नै हुन्छ यहाँ, उसलाई स्वतन्त्र छोडिदियो। अनि अब त्यहाँबाट युसुफको पाली आयो। युसुफको जीवनमा नोकरी भेटेको थिएन, त्यसलाई छोकरी पनि भेटेको थिएन होला। मैले त्यसको बाद हेरेँ त युसुफले नोकरी पाएँ नि, तर छोकरी पनि भेटिहालेछ। उसको बिहा भएछ फर्स्टमा फेरि। अनि बिहा भएर 2 सालमा एउटा नानी भएछ, 2टा नानी। अनि नाम राखेको छ। अन्त नानीको नामको पनि अर्थ त्यहाँ बताएको छ किन राखेको भनेर। अनि युसुफले छोकरी भेट्यो। हाँस्दैछ धेरैजना, किन धेरैजना तपाईँ चिन्तामा हुनुहुन्छ नि त, ला मलाई त केटी नै भेट्दैन होला, मेरो लागि त ला केटा नै भेट्दैन होला। कतिजनाको विवाह हेरेर त तपाईँ तर्सिँदै हुँदैछ होला, बिहाकै गर्दिनँ यस्तो पो हुँदो रहेछ भन्ने कुरा। बिहाको मतलब अहिले अस्ति नै मैले दिइसकेको छु टिचिङ होइन, युट्युबमा पनि छोडिसकेको छु के हो विवाह भन्ने कुराहरू चाहिँ। विवाह चाहिँ भन्ने कुरा चाहिँ परमप्रभुबाट आएको भन्ने कुराहरू मैले भने। अनि युसुफले के गर्नु थाल्यो त्यहाँबाट, त्यो अनाजहरू 7 सालसम्म त्यो अनाज चाहिँ मतलब उब्जनी भयो, बुझ्दै हुनुहुन्छ। अनि 7 सालको बाद चाहिँ अकाल थियो। अन्त त्यो युसुफले के गर्यो, 7 सालसम्म अनाज जम्मा गर्यो, जम्मा गरेर बिट्टो गरेर राख्यो। 7 सालको लागि पनि राख्यो, त्योभन्दा बेसीको लागि। अनि त्यसको बाद अब 1 सालको बाद आउँदैछ, अनिकाल आउनु थाल्यो। अब आस्ते आस्ते अनिकाल आउँदैछ। अनि के गर्नु थाल्यो, सबै जाति मान्छे उहीँ आउनु थाल्यो किनेर अनिकाल, मतलब सब जग्गामा अनिकाल लाग्यो। तर खालि के अरे अनाज चाहिँ मिश्रमा छ भनेर मात्रै थाहा थियो मान्छे। अनि मिश्र देशकोमा सबै मान्छे चाहिँ मिश्र देशमा किन्नु आउँदैछ। अनि त्यहाँको राजा चाहिँ युसुफ थियो। हालेलुया। पहिला फर्स्ट कहाँ थियो युसुफ? जेलमा थियो। के लाग्छ त्यस्तो मान्छे एउटा राजा बनिनु सक्छ? के लाग्छ दाउद एउटा राजा बनिनु सक्छ? तर परमेश्वरले सक्छ। परमेश्वरले खोजेको मान्छे चाहिँ इमान्दारी हो। मैले तपाईँलाई भने नि, तपाईँ इमान्दार बस्नुहोस्, परमेश्वरले तपाईँलाई उठाउनु सक्छ। युसुफले आफ्नो इमान्दारीलाई छोडेन, जहाँ पनि इमान्दार देखायो, बुझ्दै हुनुहुन्छ। अनि युसुफ चाहिँ इमान्दार केटा थियो। अनि परमेश्वरले युसुफलाई त्यहाँ खडा गर्नुभयो। हालेलुया। अनि त्यहाँबाट सबै इजरायलीहरू, सबै देशको मान्छेहरू चाहिँ कहाँ आउनु थाल्यो? मिश्रमा आएर किन्नु थाल्यो। अनि त्यहाँनिर को आउनु थाल्यो थाहा छ? लास्टमा उसको दाजुभाइ पनि आउँदै थियो। अनि उसको दाजुभाइलाई टाढोबाट हेर्छ, उसले चिन्छ। तर दाजुभाइले चाहिँ भाइलाई चिन्दैन, युसुफलाई चिन्दैन। किनभने नि युसुफलाई बेच्दै गर्दा नाङ्गो बेचेको नि त। अनि यहाँ अब कस्तो दामी राजाको मुकुट लगाएर आएछ, अब ह्यान्डसम भएर होइन, दारी जुङ्गा पनि बढाएको थियो होला सायद होइन, राम्रो खाले राजा कस्तो हुन्छ यहाँ कस्तो दामी भएको थियो होला, बुझ्दै हुनुहुन्छ। त्यहाँ त्यस्तो थियो। यता ध्यान दिनुहोस् को आउँदैछ होइन। अन्त युसुफको लाइन के भयो, युसुफ चाहिँ त्यहाँ राजा भएर उभिरहेछ। उसको दाजुभाइ आउँदै थियो, चिनेन उसलाई। तर युसुफले चाहिँ चिन्यो मेरो दाजुभाइ आउँदैछ। त्यति बेला के हुन्थ्यो होला तपाईँ भएको भए? भन्नुहोस् त के हुन्थ्यो? अब तपाईँको दाजुभाइ आउँदैछ, अब बदला लिने टाइम आउँदैछ होइन, यस्तै हुँदैन। बदला लिने टाइम आउँछ, बेचेको दिस होइन, यहाँ आइज र यसले त कुनामा तपाईँ भएको त्यसै गर्दैन। अलिक धनी भयो भने, अलिक पैसावाला भयो भने मान्छे होइन, त्यो मान्छे गरिब थियो पहिला, बादमा फेरि पैसावाला भयो त्यो मान्छे। तिमीले त्यस्तो भनेको होइन यहाँ आएर, अहिले देखाइदिन्छु नि फेरि हामी कति छ, बुझ्यो? यस्तो सुन होस् मेरो भाइ बहिनी, तिमीलाई देखाउनुलाई होइन गरेको होइन परमेश्वरले। तिमी राजा बनाएको छैन, परमेश्वरले रातोरात फेरि भिखारी पनि बनाइदिन्छ नि, बुझ्दैछ? त्यही कुरा। अनि यताबाट
इसुको दाजुभाइ आउँदैछ। इसुले हेऱ्यो आफ्नो दाजुलाई, रिस पनि उठ्दै थियो होला भित्रबाट, किन एउटा मान्छे हो नि त, रिस उठ्दै थियो होला इसुलाई। यिनीहरूले मलाई त्यस्तो गरेको होइन, एक दिन बेचेको होइन, एक दिन यिनीहरूले मलाई बेच्यो। मेरो दाजुभाइलाई मैले अँगाल्नु गएको थिएँ, मेरो कपडा पनि छिनेर यिनीहरूले नाङ्गै बेचिदिएको। इसुले तर के गर्यो, उसको दाजुभाइलाई हेरेर नि रुयो भनेर भन्छ। के गर्यो अरे, रुयो। इसुको दाजुभाइहरूले, इसुले नि आफ्नो दाजुभाइसँग कठोर व्यवहार त गर्दै थियो अरे, तर ऊ घरभित्र बसेर नि ग्वा ग्वा रुको अरे। इसुले लेखिरहेछ ग्वा कि ग्वा रुयो, मेरो दाजुभाइहरू यस्तो भनेर दुःख लाग्यो उसलाई। अन्त इसुले त्यहाँ एउटा चाल खेलेको छ, तपाईँले पढ्नुहोस्, त्यहाँ तपाईँले भेटाउनुहुन्छ। घरि पनि उनीहरूलाई फसाउने, तिमीहरू जासुस होला, तिमीहरू यस्तो भनेर उनीहरूलाई उयो गर्यो। तर एक्चुअली चाहिँ त्यो युसुफले उनीहरूलाई बचाउने कोसिस गरेको। अनि एक दिन युसुफले आफूलाई प्रकट गर्छ, हेर तिम्रो भाइ युसुफ हो म भनेर एक दिन प्रकट गर्छ। दाजुहरू छक्कै पर्छ, तँ युसुफ हो? उसले भन्छ म युसुफ हो। आम्पो हालेलुया। अनि युसुफले नि यस्तो काम गर्यो भन्छ, वर्ल्ड पुरा सारा संसारलाई खाना खिलाएको। बुझ्दै हुनुहुन्छ, मिश्रमा मात्रै थियो, यो रियल घटना हो। मिश्रमा मात्रै खाना थियो, अरू कहीँ थिएन। बुझ्दै हुनुहुन्छ। अनि आज म तपाईँलाई के भन्न चाहन्छु, मेरो भाइ दाजुभाइ, आज नि जेस्मीलाई प्रभुले उठाउँदैछ भने नि तपाईँलाई जेलस नहोस्, रिस नउठ्नु, किनभने ऊबाट तिमीले खाना खिलाउँछ। बुझ्दै हुनुहुन्छ, तपाईँलाई रिस किन उठ्छ? आज उसको एनोइन्टिङमा उसलाई चलाउँदैछ भने किन तपाईँलाई रिस उठेको? परमेश्वरले नि उसले नि तिमीलाई छुट्टाएको छैन परमेश्वरले। बुझ्दै हुनुहुन्छ, तपाईँलाई लाग्छ होला जेस्मीलाई खालि परमेश्वरले चलाउँदैछ, मलाई चलाएको छैन, छुट्टाएको छैन हो। जेस्मीले नि तिम्रो लागि नै मेहनत गरेर राति वचन पढेर आएर तिमीलाई बिहान सुनाउँछ। तिमी त राति सुतिरहेको थियौ, तर जेस्मी त राति 2 बजीसम्म पढिरहेको थियो होला, रातभरि स्टडी गरिरहेको थियो होला। त्यो कसको लागि? तिम्रो लागि हो। हालेलुया। त्यो युसुफलाई खडा गरेको मतलब यो थिएन कि युसुफ एक दिन भयङ्कर होइन, तर एक दिन सारा इजरायललाई खाना खिलाउँछ। सबलाई भन्छ त्यो आँखा लाउनु भन्दा अगाडि। आमेन। तपाईँको वरदानको मतलब पनि यही नै हो मेरो भाइ बहिनी। तपाईँलाई कसले चलाउँदैछ, को चल्दैछ त्यो नहेर्नुहोस्, त्यो चल्लिनेको मतलब यो हो, त्यसको बिट्टा खडा हुँदैछ मतलब तपाईँको लागि नै हो। हालेलुया। तपाईँको लागि नै हो। तर तपाईँलाई धेरै जेलस हुन्छ, रिस उठ्छ। कोही बहिनी चल्दै गर्दाखेरि, कोही दाजुलाई चलाउँदै गर्दाखेरि, कोही प्रभुको छोरा चल्दै गर्दाखेरि किन रिस उठेको? किन प्रभुले मलाई नचलाएको भन्छ तपाईँ? होइन हो, प्रभुले नि तिम्रो लागि नै चलाएको उसलाई। तिमी पो बरुभन्दा 8 बजी सुत्छौ त, ऊ त राति 2 बजीसम्म स्टडी गरिबस्छ, तिम्रो लागि नै हो। युसुफले कति दुःख झेल्नु पर्यो, एकै दिनमा राजा बन्यो। म भन्न चाहन्छु, एकै दिनमा बन्यो, उसलाई कति परिश्रम गर्नु पर्दैछ। तर त्यति बेला नि त्यो फ्यामिलीको कपरेट चाहिन्छ हो, त्यसलाई सपोर्ट गर्नु नि हो। तर भन्छ अब तँ मभन्दा पनि ठुलो हुने, बाबुआमाले पनि पत्याएन एक दिन युसुफलाई, एक दिन तेरो अन्नाको बिट्टो ठुलो हुन्छ भनेर, तेरो सबैले दण्डवत गर्दैछ भनेर बाबुआमाले पनि पत्याएन। तपाईँलाई पनि बाबुआमाले नपत्याउँदै गर्दाखेरि नडराउनुहोस् है मेरो भाइ बहिनी हो। म तपाईँलाई भन्दैछु, मेरो परिवार, बाबुआमाले तपाईँलाई नपत्याउँदै गर्दाखेरि नि तपाईँको एनोइन्टिङ नचिन्दै गरेर नडराउनुहोस्। तर परमप्रभुले तपाईँको एनोइन्टिङलाई चिन्दैछ, अनि त परमप्रभुले चाहिँ तपाईँको लागि बाटो बनाउँदैछ। आमेन। आज नि हाम्रो चर्चले, आज हाम्रो बाबुआमाले एनोइन्टिङ चिन्ने भएको भए नि आज हाम्रो परिवारहरू यस्तो हुने थिएन। आज मान्छे यहाँ चोर भएर बस्दैन थियो, के अरे यस्तो भएर बस्दैन थियो। आज सबै त संसारको ज्ञान त छ नि, तर बाइबलको ज्ञानै छैन आज चर्चमा। हेर्नुहोस् छ, आज भन्नुहोस् बाइबलको एउटा पनि थाहा छैन। तर बाइबलले भन्छ सुरु पनि म हो, अन्त पनि म हो। बाइबलले भन्छ सबै कुरो बाइबलबाटै सुरु भएको छ, उत्पत्ति पनि छ, त लास्ट एन्ड पनि छ, खतम पनि छ। म धन्यको लाग्छ कि मेरो हातमा बाइबल छ। म खुसी हुन्छु, रमाउँछु राति, साँच्ची भनेको म राति चेपेर सुत्छु बाइबललाई। मेरो पास बाइबल छ हो, सुरु पनि छ, अन्त पनि यही छ। हालेलुया। दुःख नलागोस् मेरो भाइ बहिनीलाई, कसैलाई कोही चल्दै गर्दाखेरि प्रभुले उसलाई खडा गर्दैछ भने नि उसलाई मेहनत पनि गर्नु भन्छ प्रभुले। बुझ्यो? उसलाई मेहनत गर्नु भन्छ। बुझ्दै हुनुहुन्छ? तर त्यो टाइम चाहिँ नि कपरेट गर्ने टाइम हो चर्चले। मलाई त्यही भन्यो रुबेन, तैँले एनोइन्टिङलाई रिस्पेक्ट गर्नुपर्छ। कोही भाइ बहिनीलाई एनोइन्टिङ छ भने त्यसको त्यो एनोइन्टिङलाई हेर्नु भन्यो मलाई, त्यसको फिक्री गर्नु तैँले। बुझ्दै हुनुहुन्छ? त्यसको फिक्री गर्नु, त्यो एनोइन्टिङको तैँले चिन्ता गर्नुपर्छ मलाई यसरी भन्यो। सायद त्यसले चिन्ता नगरे तापनि तैँले चिन्ता गर्नु, इन्करेज गर्नु त्यसलाई गएर, तैँले टाइममा त्यसलाई काउन्सिलिङ दिनु, त्यसलाई तैँले उठाउनुपर्छ भन्यो मलाई। त्यहाँदेखि मैले उठ्नु थालेँ। बुझ्दै हुनुहुन्छ? तर धेरैजनाले आज नि चर्चमा मौका पनि दिँदैन, कसैलाई पनि मौका त दिँदैन होइन। अझ एउटा कुरा के छ, उसको एनोइन्टिङलाई पनि बुझिदिँदैन।
उसकोमा के वरदान छ, ऊ चल्दै गर्दाखेरि ए यो बहिनी त यस्तै हो नि हो, यो भाइ त यस्तै हो नि हो, ए यो दाजु त यस्तै हो नि भनिरहेको हुन्छ। तर उसले कपरेट गर्नुपर्ने हो। स्वर्गीय उसँग मिलेर काम गर्दैछ, तिमी चाहिँ किन नमिलेको उसँग काम गर्नुलाई? स्वर्गीय उसँग मिलेर काम गर्नु रेडी छ, तिमी चाहिँ को हो जो उसलाई तिमी जज गर्दैछौ? म सोध्न चाहन्छु। तिमी को उसलाई रोक्दैछौ? म सोध्न चाहन्छु। स्वर्गीय त उसलाई मिलेर काम गर्दैछ, स्वर्गीयले त सानो भनेर हेरेन, तिमी चाहिँ को उसलाई सानो भन्ने? को हो तिमी चाहिँ? म सोध्न चाहन्छु, तिमी चाहिँ को? म सोध्न चाहन्छु, तिमी चाहिँ को? बाइबलमा भन्दैछ मान्छे पापी हुँदाखेरि नै म मरेको भन्नुहुन्छ, म प्रेम गर्छु तिमीलाई। उसले त त्यस्तो भनेन, सुधेर आऊ भनेन, तर त्यो सुध्रिनुभन्दा अगाडि उसले प्रेम गर्यो, उसले वरदान दियो, तिमी चाहिँ को भन्नेवाला? म सोध्न चाहन्छु, आज सोध्न चाहन्छु त्यो मानिसलाई म, तिमी चाहिँ को उसलाई जज गर्नेवाला? हालेलुया। अनि अझ एउटा कुरा यो पनि भन्न चाहन्छु भाइ बहिनी, तपाईँको वरदानको मतलब मैले अस्ति पनि भने प्रेम गर्नु हो। अनि वरदान भनेको चाहिँ यो तपाईँको होइन, परमेश्वरको। तपाईँको वरदानलाई चिन्नुहोस्, उठ्नुहोस्। सायद मैले भनिहालेँ अघि, तपाईँको वरदान तपाईँ धेरै घरलाई राम्रो शान्ति भइरहेको होला, तपाईँ घर चाहिँ अशान्तिमा छ होला, नडराउनुहोस्। तपाईँ घर एक दिन शान्ति भन्ने टाइम आउँदैछ, एक दिन नि टाइम आउँदैछ तपाईँको पनि। यीशुको पनि टाइम आउँदै थियो, यीशुको नि समयमा नि खालि दुःख मात्रै आयो, आएन, सुखको पनि टाइम आयो। बाइबलले भन्छ दुःखको टाइम छ त सुखको पनि समय छ, पर्खिनु चाहिँ पर्छ। तर हामीमा अलिकति समस्या आयो, अलिकति कसले भनिदियो भने हामी पाप गर्न थालिहाल्छौँ। रे लु अब होस् हुँदैन भनेर अब संसारतिर जान थाल्छौँ। म पनि गएको भने आज नि यस्तो हुने थिएन, मलाई थाहा थियो आज यसरी भिड जम्मा हुने थिएन। म पनि जानु मलाई रेडी भइसकेको थियो, बुझ्दै हुनुहुन्छ? म पनि रेडी भइसकेको थिएँ, जान्छु मुम्बई भनेर मैले जान्छु न, दिल्ली जान्छु भनेर सोचिरहेको थिएँ। यस्तो भइसकेको थियो, मलाई डिप्रेसन भइसकेको थियो, साँपले बेटारेको जस्तो भइसक्यो, निसास सिकिसकेको थियो। के यति साह्रो सहेर बस्नु हौ? मलाई बोझाले भाइ तिमी यति साह्रो के को सक हो? यति चाहिँ किन सक हो? तिमी यति किन सहनशीलता तिमी भित्र छौ? के को सक हो तिमीलाई? हेर न, उसले पत्याएको छैन, तिमीलाई उसले सानो भन्दैछ, बुच्चे भन्दैछ, उसले तिमीलाई अप्नाएको छैन, तिमी चाहिँ किन यति साह्रो भएको भाइ? किन सक हो? जाऊ न भन्दै थियो मलाई। तर मैले भने यही कुरा मैले परमेश्वरलाई भने, परमेश्वरलाई घुँडा टेकेर भने, परमेश्वर मलाई त मान्छेले पत्याएको छैन, मलाई त सानो एउटा सेवक पनि भन्दैन, पत्याउँदैन, यो त एउटा अनपढ केटा भन्दैछ, मलाई यस्तो भन्दैछ, अनि म कसरी तपाईँको सेवाकाई गर्नु प्रभु? म त गर्दिनँ, म जान्छु भन्यो। त परमेश्वरले भन्यो भयो तँ गरिदिनुहोस् भने कसले गर्छ भन्नुभयो। मेरो सेवाकाईमा मात्र 6 जना आउँथ्यो, यत्रो बहिनी मात्रै आउँथ्यो, यत्रो बहिनीहरू मात्रै आउँथ्यो सेवाकाईमा। कस्तो लाग्छ त्यति बेला? 30 जना 50 जना आउँथ्यो मान्छे एकैचोटि, तर सकेर कतिजना आयो? 6 जना मात्रै आउनु थाल्यो। कस्तो लाग्छ त्यति बेला? कस्तो खुसी लाग्छ आफूलाई? भन्नुहोस् न, खुसी लाग्छ मलाई? 6 जना मात्रै आउँदैछ सेवाकाईमा, सकियो सबैजना। म एक दिन के भएँ, त्यो दिन झन् म साह्रो पऱ्यो प्रभु, अब त के हुँदैछ? तर नि एउटा दामी कुरा चाहिँ यो भने 6 जना हुँदाखेरि पनि नि मैले जोसमै वचन दिन्थेँ, हो कि होइन बहिनी? कहिले पनि म भन्ने निराश भएर वचन दिनँ, जोसमा बोल्थेँ। म नि त्यति बेला के अनुभव गर्थेँ? स्वर्गदूतले वचन सुन्दैछ मेरो अगाडि, धेरै मान्छेले सुन्दैछ, म अझै अनुभव गर्थेँ 6 जनाको बिचमा। झन् 6 जनामा म स्वर्गदूतको एक्टिभिटीलाई म बेसी देख्थेँ त्यति बेला, पुरा म आउँदै गरेको देख्थेँ, बुझ्दै हुनुहुन्छ? म सकिएको थिएँ, म सोच्थेँ अब हुँदैन होला अब मेरो जीवनमा, सक्छ होला। तर परमेश्वरको आत्माले एक दिन यस्तो भन्नुभयो, समुद्रको पानी नि तँलाई छाल हानेको छ न, त्यो समुद्रको पानी तर ब्याक भएको छ भने नि नडरा भने, एक दिन नि जति आउँथ्यो नि त्योभन्दा तेजमा आउँछ भन्नुभयो। त्योभन्दा स्पिड आउँछ, थाहा छ? समुद्रको पानी जब यस्तो लेयर भएर उता जान्छ, तर जब आउँछ नि तब आउँदाखेरि स्पिड भएर आउँछ। मलाई प्रभुले त्यही भन्यो, आज सकेर 6 जना छ, एक दिन अनगन्ती आउँछ, अटी हेर्नुहोस् न। हालेलुया। यो सेवाबाट चाहिँ जीवनको पानी बग्दैछ, मान्छे आएर यहाँ तृप्त हुन्छ, अब यहाँ बिमारीहरू आउँछ, निको हुन्छ। प्रभुले भन्दै हुनुहुन्छ यहाँ मान्छेले डेस्टिनी पाएको हुँदैन, त्यसले डेस्टिनी पाउँछ। प्रभुले भन्दै हुनुहुन्छ अब यहाँ आएर चाहिँ मान्छे शान्ति पाउँछ। हालेलुया। कति दिनदेखिको त्यो डिप्रेसनमा भएको मान्छे पनि आएर स्वतन्त्र हुन्छ, प्रभुले मलाई भन्नुभयो। किनभने म मेरो लोकहरूलाई खडा गर्दैछु भन्नुभयो, म मेरो छोराछोरीलाई म खडा गर्दैछु, म एक एकवटा योद्धालाई खडा गर्दैछु। आमेन, हालेलुया। अब यहाँ चाहिँ योद्धाहरू खडा हुँदैछ, योद्धाहरू। अब तपाईँ गर्ने एउटा लडाइँ गर्ने योद्धाहरू खडा हुँदै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ? तपाईँलाई पत्याएन नि कतिजनाले, शरीरले तपाईँलाई पत्याइरहेको छ, तपाईँलाई चाहिँ अप्नाइरहेको छ, अनि यो भन्दैछ तिमी एउटा योद्धा हो,
तिमी एउटा युसुफ जस्तो एउटा योद्धा हो। एक दिन तिमीले सबलाई खाना खिलाउँछौ, तिमी एक दिन चाहिँ तिमी सबको लागि तिमी गर्छौ। युसुफ चाहिँ जहाँ पनि थियो ब्लेसिङ हुँदै थियो, आशिषित हुँदै थियो। हालेलुया। अनि म यही भन्न चाहन्छु, लास्ट कुरा चाहिँ यो कहानीको चाहिँ एउटा लास्ट कुरा चाहिँ यो हो कि तपाईँको जीवनमा नि तपाईँलाई वरदान दिएर प्रभुले उठाउँदैछ अनि तपाईँलाई अरूले अपोजिटले जेलस नगर्दोस्। म यति भन्न चाहन्छु, उसको दाजुभाइले के गर्यो? जेलस गर्यो। त्यस्तो हो नि पर्खी, म तँलाई अब खड्डामा मारिदिन्छु। म तपाईँलाई भन्न चाहन्छु नि, त्यो भाइ बहिनीलाई उठाउँदैछ नि, तपाईँ जेलस नगर्नु। त्यो उठाउने कारण हो तपाईँको लागि नै प्रभुले माया गर्दैछ। आमेन। एक दिन इसुको दाजुभाइ घोडा टेक्दै आएको छ। साँच्चै नै उसको बिट्टा नि एक दिन पुरा भएको छ, त्यो प्रोफेसी, त्यो सपना कि यसको दण्डवत गरे। त्यो एक दिन साँच्ची नै इसुको अगाडि सबले दण्डवत गर्छ। तर इसुले त्यसको फाइदा उठाएन। के भन्यो? यता घिसारेन, मान्छेलाई घिसार्दै ले भन्न। तर उसले उसको वरदान नि उसको थिएन भन्ने कुरालाई थाहा थियो। यो चाहिँ परमेश्वरले दिएको। अनि यो परमेश्वरले दिएको मतलब हो मैले मेरो भाइहरूलाई अँगाल्नु हो, मैले माया गर्नु, यिनीहरूलाई बचाउनु हो। मेरो वरदानको गिफ्ट चाहिँ हो प्रेम गर्नु हो, दोष देखाउनु होइन। त्यो त्यस्तो भनेर भनेन इसुले भन्यो मेरो दाजुभाइ हेर म तिम्रो भाइ हो अनि म तिम्रो लागि नै हो भने उसले। अब पढ्नु ल यो कुराहरू कहाँ लेखेको छ भन्ने पढिदिनुहोस्। 45 पनि 45 को 5 लास्ट ल म खतम गर्दैछु। सुन्नुहोस् ल, ध्यानले सुन्नुहोस् सबैले, कसैले पनि बाइबल उयो नगर्नुहोस्। मलाई बेचेकोमा भन्दैछ, दुःख नमान आफ्नो दाजुभाइहरूलाई भन्दैछ इसुफले। आफैमाथि रिस पनि नगर भन्दैछ अझै, किनकि जीवन बचाउनका निम्ति परमेश्वरले मलाई तिमीहरू भन्दा अघि यहाँ पठाउनु भएको हो। यस, बुझ्दै हुनुहुन्छ? हेर यस्तो त भन्दा म भयङ्कर होइन, इसुफले भनेन तिमीले मलाई बेच्यौ नि, त्यसमा दुःख नमान मेरो दाजुभाइ, अब अङ्गला मारौँ भनेको छ। त्यहाँ अब अङ्गला मारौँ, हामी एक साथमा रुम भनेको छ। किनभने परमेश्वरले हामीलाई बचायो अनिकालमा भनेको छ। किन परमेश्वरले खालि एउटा भाँडा, उसले चाहिँ यो भन्नु खोजेको म त एउटा भाँडा मात्रै हो, तर जे पनि परमेश्वरले गरेको। अनि परमेश्वरले हामीलाई हेर प्रेम गर्छ। उसको दाजुभाइले कहिले पनि इसुफसँग रिस गरेन होला त्यहाँबाट। सायद इसुफ त्यो राजा भयो भनेर होइन, तर इसुफको भित्र जुन चाहिँ एनोइन्टिङ छ नि त्यो दिन चिन्यो होला, यस प्रभुले त मेरो लागि नै राखेको रहेछ, यो एनोइन्टिङ छ त्यो भित्र रहेछ, जो एनोइन्टिङ त्यो चाहिँ मेरो लागि नै राखेको रहेछ। चिन्नुहोस्, तपाईँले एक दुसरालाई जेलस नगर्नुहोस्। उसको मुला चलाउँदै गर्दा तपाईँलाई रिस नउठोस्। उसलाई उठाउनेको मतलब पनि परमेश्वरले प्रेम गरेको तपाईँलाई। आमेन, हालेलुया। इसुफले पनि यही भन्यो। आउनुहोस् हामी सानो वर्सिप आराधनाभित्र बस्नेछौँ।